नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी भ्रष्ट चुनावी प्रणाली अनि चुनाव महँगो भन्दा त्यसैको आवरणमा ठेक्का पट्टा गरिराखेका अनि आम नागरिकलाई बाढी पहिरो डुबानको चपेटामा पार्नका लागि अग्रसर राजनीतिज्ञहरूको हरकत केलाउँदैछौँ। नेपालमा सितिमिति म राजनीति गर्छु, म जनताको बीचमा लोकप्रिय छु भनेर टिकट दाबी गर्ने अथवा चुनाव जित्ने अवस्था यति बेला छैन। किनकि वडा सदस्यदेखि सङ्घीय सांसदसम्म झन्डै 250 जना जनप्रतिनिधि अहिले पनि ठेकदार छन् भनिन्छ, जसमा सङ्घीय संसदभित्रै 6 जना गनिएका चिनिएका ठेकदार सांसद बनेका छन्। प्रदेश तहमा 18 जना ठेकदार सांसद बनेका छन्। स्थानीय तहमा झन्डै 200 जना डोजर मालिक ठेकदार जनप्रतिनिधिका रूपमा क्रियाशील छन् भन्ने आँकडा छ। यहाँसम्म कि हाम्रा नेता ठेकदारकै घरमा बस्छन् अनि ठेकदारले नै राजनीतिक नेतृत्वमा पुगेका अथवा पुग्ने सम्भावना बोकेकाहरूलाई गाडी, सन्दा, फ्ल्याट उपहार दिएर परिस्थिति सधैँ अनुकूल बनाइराखेका छन्। अब सोच्नुहोस्, ठेकदार नै ठेकदारले चलाएको देशमा बर्खायाममा पहिरो अनि हिउँदयाममा दुर्घटना नै दुर्घटना नभएर के हुन्छ त? विकासको नाममा जताततै विनाश, ठेकेदार जनप्रतिनिधिकै कारण जताततै अकल्पनीय क्षति, स्वार्थको द्वन्द्व, ग्रामीण सडकको विनाश लीला। कोभिड-19 अर्थात् कोरोना संक्रमणको जोखिम कायमै रहँदा मनसुनजन्य विपदको कहरले मुलुकका अधिकांश क्षेत्रको जनजीवन प्रभावित बनाएको छ। यो वर्ष अपत्यारिलो स्थानमा खसेको पहिरोले धेरै जिल्लामा अकल्पनीय क्षति पुगिसकेको छ। मुख्य गरी पर्वत, बझाङ, पाल्पा, सिन्धुपाल्चोक, रुकुम, म्याग्दी, कास्की, जाजरकोट, लमजुङ, शङ्खसभा लगायतका जिल्लामा पहिरोका अपत्यारिलो घटना भएका छन्। सिन्धुपाल्चोक जिल्लालाई यसअघि मध्यम जोखिमको क्षेत्रमा राखिएको थियो, तर त्यही जिल्लामा मनसुन सुरु हुनु अगावै ठुलो क्षतिका सम्भावना देखिएका थिए। नभन्दै मनसुन सुरु भएपछि त्यहाँ ठुलो क्षति हुन पुग्यो। विपद जोखिम व्यवस्थापन विज्ञहरूका अनुसार एउटै ठाउँमा धेरै पानी पर्दा नसोचेको क्षेत्रमा ठुलो विपत्ति आइपरिराखेको छ। देख्नु होइन नि तपाईँले, जहाँ पनि यति बनायो अनि पुरार्दैनन् के, छोड्छन् के। 5 वर्ष भइसक्यो यस्तो बनाउनु लाग्यो। यो बाटो परार उतापट्टि हाम्रो घरमाथि गएर त्यस्तै बिचल्ली बनायो अनि जाली लगाइदियो भन्दा जाली लगाइदिए छैन। अहिलेसम्म चेकडाम लगाइदिए छैन, जाली पनि लगाइदिए छैन। जहाँ बस्ती छ त्यहाँ त राम्रो अर्दिनी हुन्थ्यो के अरे, नअर्दिने। अनि हरे डाँडादेखिको भल, सरङकोटदेखिको भल आउने हो यहाँ। अनि नाला अब त्यस्तो बनाएर छोडिदिन्छन् बाटो र नाला। घर डुब्यो, खाना छैन, बालचरा लिएर यहाँ बसेको छु। अब के गर्नु, रोजगार पनि छैन। मुलुकभर जेठ 31 पछि असार मसान्तसम्म चट्याङ बाहेकका प्राकृतिक प्रकोपमा 150 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी मानवीय क्षति पहिरोले गराएको छ। मनसुन सक्रिय भएको दिन जेठ 31 गते पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुममा पहिरो जाँदा 9 जनाले ज्यान गुमाए। असार 8 गते पाल्पाको तानसेन नगरपालिका स्थित सम्मोबारीमा यस्तै विपदमा 4 जनाको मृत्यु भयो। बझाङमा असार 20 गते पहिरो खस्दा 6 जनाले ज्यान गुमाए। यही बीचमा मनसुन सक्रिय भएपछि सिन्धुपाल्चोक, कास्की, स्याङ्जा, शङ्खसभा, लमजुङ, म्याग्दी, जाजरकोट लगायतका जिल्लामा पहिरोमै परेर 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। विज्ञहरूका अनुसार यो मानव सृजित समस्यासँगै लापरवाही गर्दाको परिणाम हो। हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले अहिले एकदमै रेगुलरली तपाईँको फोरकास्ट इन्फर्मेसन दिइरहेछ। अब त्यो सोसियल मिडियामा पनि गइरहेछ, एसएमएसबाट पनि गइरहेछ भनेपछि त्यो गइरहेछ। तर अब प्रब्लम कहाँ छ भनेपछि त्यो एक्जिक्युट गर्ने एजेन्सी
भनेपछि त्यसले अब यति चाहिँ पानी पर्यो है, भोलिदेखि चाहिँ 150 मिलिमिटर थ्रेसहोल्ड चाहिँ क्रस गर्दैछ पानी लिएर, यति पानी पर्दैछ यो पहाडी इलाकामा भन्ने त्यहाँबाट इन्फर्मेसन आउँछ भनेपछि त अब त यो भलनरेबल जोन छ है, यो जोन एकदम खतरामा छ। यो जोनको मान्छेलाई चाहिँ हामीले इभ्याक्युट गर्नुपर्छ, यहाँबाट सार्नुपर्ने हुनसक्छ या यहाँबाट फोर्स इभ्याक्युट गर्नु पनि हुनसक्छ। काहीँ मान्छेले आफै जाँदैन नि त, मतलब बसेको ठाउँ आफ्नो घर सबै छोड्न चाहँदैन। भने त्यस्तो अवस्थामा चाहिँ रिस्क हुने हामीलाई कन्फर्म थाहा छ भनेपछि फोर्स इभ्याक्युसन पनि गर्नुपर्ने हुन्छ, जुन हाम्रो भएको छैन। भने इभन कस्तो भने हिजो कन्काई कमलामा चाहिँ एउटा न्युजमा देखिरहेको थिएँ मैले, बाढी आइरहेछ, यहाँ चाहिँ तपाईँको रिभरबेड काटिराखेको अवस्था छ, तर मान्छेहरू चाहिँ त्यहाँ दाउरा खोज्नको लागि चाहिँ प्लङ त्यसमा चाहिँ पौडी खेलेको अवस्था त भने त्यो त एकदम हाई रिस्क हो नि त। जब अहिले हामी कोभिडको कारणले लकडाउन गर्छौँ भनेपछि बाढी आएको ठाउँमा पनि लकडाउन, अब त्यहाँ जान पाइँदैन भन्ने खालको चाहिँ निषेधाज्ञा जारी गर्नुपर्ने हो, त्यो पनि भएको छैन। अनि बाढी पहिरोको सन्दर्भमा पहिरोको जोनहरूमा निषेधाज्ञा भनेपछि यो अब आइसोलेटेड जोन हो, यहाँ चाहिँ अब बस्नु पनि पाइँदैन भनेपछि अलरेडी चाहिँ इभ्याक्युट गर्यो भनेपछि मान्छेको लाइफ बचाउन सकिन्छ। त्यो चाहिँ ग्याप चाहिँ देखिन्न छ। नेपाल सरकारको बजेट आँकडा अनुसार कुल विकास बजेटको सबैभन्दा बढी हिस्सा 25% रकम मोटर बाटो शीर्षकमा खर्च हुने गरेको छ। अझ त्यसमा पनि ठुलो हिस्सा सडकको स्तर उन्नति भन्दा बढी सडक सोर्ने तथा नयाँ ट्र्याक खोल्ने शीर्षकमा बढी खर्च हुन्छ। स्थानीय बजेट मात्र होइन, प्रदेश तथा सङ्घबाट प्राप्त हुने योजना पनि धेरै सडकमा केन्द्रित छन्। तर वर्षेनी करोडौं रुपियाँ खर्चेर बनाइएका यस्ता सडक न दिगो छन् न सुरक्षित छन्। हचुवाका भरमा डोजर चालकको लहरमा बनेका सडकले वर्षेनी विपद निम्त्याइराखेको छ। मोटर बाटो खन्दा न त वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ, न प्राविधिक सर्भे नै गरिन्छ। डोजर चालक नै इन्जिनियर बन्छन् अनि स्थानीय जनप्रतिनिधि तथा राजनीतिक पहुँचको भरमा अनुकूलता अनि प्रतिकूलता हेरेर एउटै बारीको पाटामा दुई थरीको सडक खन्नेसम्मको विकास गाउँ गाउँमा पुर्याइएको छ। दिगो विकासको आडमा बनाइने कुनै पनि सडक डिपिआर बिनै खनिँदा घर घरमा मोटर बाटो त पुगेको छ, तर त्यही बाटोले हरेक वर्ष हजारौं स्थानीयलाई न घर न घाटको बनाइराखेको छ। सँगसँगै अवैज्ञानिक बस्ती विकास अर्को विपत्तिको कारण बनेको छ। हाम्रा विकासका पूर्वाधारहरू कुन तरिकाले भएका छन् भन्ने हिसाबले डिटरमाइन गर्छ। जो रोड खन्दाखेरि सेटलमेन्टको माथिबाट रोड गयो भनेपछि पानीको चाहिँ कहाँ जाने भयो त, त्यसले चाहिँ पानी तान्ने भयो नि त। त्यो पर्टिकुलर ल्यान्डस्केपले पानी तान्यो भने तल सेटलमेन्ट छ भनेपछि त्यहाँ स्लाइड जाने सम्भावना भयो। दोस्रो सम्भावना भनेको के हुन सक्ला भनेपछि हाम्रो सेटलमेन्टै चाहिँ तपाईँको जहाँ मन लाग्यो, जहाँ मेरो जमिन छ त्यहाँ मेरो घर बनाउँछु मैले भनेपछि जहाँ जमिन छ त्यहाँ घर बनाउन पाइँदैन सेटलमेन्टको हिसाब। त्यो चाहिँ सेटलमेन्टको चाहिँ तपाईँको कोडभित्र पर्दैन। अनि त्यो नपर्ने बित्तिकै चाहिँ अनि स्लाइड आयो भनेपछि मर्दाखेरि सरकारले केही गरेन भन्ने खालको हाम्रो त्यो पनि एटिच्युड हुन्छ। तर सेटलमेन्ट चाहिँ इन्फोर्स चाहिँ सरकारले पनि नगरेको हुनाले अब मान्छेले चाहिँ आफ्नो जमिनमा घर बनाउने भयो, त्यो त स्योर छ। भने यो पनि तपाईँको के भन्ने अब यो प्राइभेट एउटा इन्डिभिजुअलको र गभर्मेन्टको जुन तरिकाले बिल्डिङ कोड लागू गरेर र सेटलमेन्ट कोड लागू गरेर यो ठाउँमा मात्रै घर बनाउन पाइन्छ भन्ने खालको चाहिँ एकदम ल इन्फोर्समेन्ट हामीले एकदमै तल्लो लेभलमा ग्रासरुट लेभलमा पनि लागू गर्न सक्यौँ भनेपछि पनि हामी क्षति कम गर्न सक्छौँ। दिगो सडक निर्माण भन्दा बढी चुनाव ताका जनताका सामु बोलेका कुरा पूरा गर्न अनि अर्को पटक मत आफ्नो पक्षमा तान्न गाउँमा खुद्रे सडक बनाउने अधिकांश जनप्रतिनिधिले सांसद विकास कोषको ठूलो हिस्सा डोजर चलाउन खर्च गर्ने गरेका छन्, जुन बर्खायाममा स्थानीयका निम्ति अभिशाप बन्न पुग्छ। यस्तै विपत्तिका बेला प्रभावकारी भूमिका खेल्न तथा सम्भावित प्राकृतिक विपत्तिले निम्तने जोखिम न्यून गर्न परिकल्पना गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समेत अहिलेसम्म भूमिका खेल्न सकेको छैन। बाढी पहिरो र पानीजन्य भनेर बाढीको लागि 12.5 लाख, पहिरोको लागि 2.5 लाख र अन्य पानीजन्य रोगको हिसाबबाट अरू 15 लाख गरेर 30 लाखवटा घर परिवारहरू यसबाट प्रभावित हुन्छन् होला यसपालि भनेर विगतको आँकडाको आधारमा हामीले बाढी केन्द्रित
पहिरो केन्द्रित र स्वास्थ्यको हिसाबबाट यो सँगसँगै हामीले सर्पको टोकाइहरूलाई पनि यही वर्षमा यो समयमा नै उत्कर्ष पुग्छन् त्यो हिसाबबाट हामीले यसको कार्ययोजनाहरू बनाएका छौँ। एउटा हामीहरूको राज्य प्रणाली अन्तर्गत भएको हाम्रो सङ्घीय सरकारमा प्रदेश सरकारमा स्थानीय सरकारमा पनि यसको कोषको व्यवस्था गरिएको छ। त्यो सँगसँगै हाम्रा सम्बन्धित मन्त्रालयहरू जस्तो सिँचाइ मन्त्रालयमा यसमा हामीहरूले जस्तो यो प्लास्टिकका ब्याग्सहरू किन्नलाई, डोरीहरू, नाइलन रोप्सहरू किन्नलाई, त्यस्तो चिजहरूको लागि पनि छुट्टै कोषहरू हरेक मन्त्रालयले पनि व्यवस्था गर्नुभएको छ। कोही मन्त्रालयमा अलिक ज्यादा होला कि जस्तो सिँचाइ मन्त्रालयमा यसको लागि विशिष्ट कोषहरू गरिएको छ भने केही मन्त्रालयमा अलिक कम पनि हुनसक्छ। यो भनेको राज्य प्रणालीमा भएको कोषहरू हो। गाउँ गाउँमा लहर र पहुँचका भरमा खनिएका सडकले राज्य कोषको रकम दुरुपयोग मात्र भएको छैन, बर्खायाम सुरु भएपछि जताततै भूक्षय तथा पहिरोको कहर निम्ति राखेको छ। अहिले अरबौं रुपियाँ खर्चेर बनाइएका अधिकांश ग्रामीण सडक बन्द छन्। गाउँ पुग्ने साबिकको संरचना भत्काएर खनिएका सडक बर्खायाममा पहिरोका कारण बन्द हुँदा ग्रामीण क्षेत्रका नागरिकले आवत जावतमा शास्ति खेप्नु परेको छ। अहिलेको अवस्थामा चाहिँ अब अस्ति पनि हामीले धेरै पहिरो देखिसक्यौँ। जस्तो पर्वतको पहिरो मनसुन सुरु भएको एक दिनमा परेको हो। त्यति बेला चाहिँ 70 मिलिमिटर पानी परेको थियो त्यहाँ। भनेपछि 70 मिलिमिटर पानीमै चाहिँ पहिरो आयो। किन भनेपछि प्री मनसुनले गर्दाखेरि चाहिँ त्यहाँको जमिन भिजाएको थियो। अनि यसले गर्दाखेरि एउटा होइन, साइन्सको पार्ट हो, एउटा यो भयो। दोस्रो चाहिँ हाम्रो भूबुनोटले गर्दाखेरि चाहिँ अब सर्टेन थ्रेसहोल्डसम्म त माटोले थेक्न सक्छ। त्यो थ्रेसहोल्ड चाहिँ जाने बित्तिकै त्यहाँ रुख छ या अरू कुरा छ भने पनि त्यसले जुन एड्याप्टिभ क्यापेसिटी जुन सोइलको त्यो चाहिँ क्रस गर्ने बित्तिकै चाहिँ स्लाइड जान्छ। भनेपछि एउटा त्यो पाटो भयो। अब अर्को पाटो चाहिँ हाम्रो एन्थ्रोपोजेनिक पाटोमा हाम्रो सेटलमेन्ट माथि भिड चाहिँ तपाईँको ठुलो पहाड छ, त्यसको फेदीमा चाहिँ हाम्रा घरहरू छन्। भनेपछि त्यस्तो खालको जुन सेटलमेन्ट हाम्रो चाहिँ अलिक वैज्ञानिक सेटलमेन्ट होइन, सेटलमेन्ट प्लान, अनि यो ठाउँमा चाहिँ हाम्रो बस्नु हुने, यो ठाउँमा खेती गर्न हुने भनेर जुन तरिकाले चाहिँ सेटलमेन्ट प्लान हुनुपर्ने हो त्यो कागजमा भयो, तर व्यवहारमा चाहिँ सेटलमेन्ट प्लान चाहिँ लागू भएको अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि पनि चाहिँ यो बाढीबाट पहिरोबाट मान्छेहरू धेरै मरिराखेको अवस्था चाहिँ अर्को देखिन्छ। अब तेस्रो पक्ष भनेको चाहिँ हाम्रो एन्थ्रोपोजेनिक चाहिँ डेभलपमेन्ट एक्सनहरू, जस्तो अब रोड खनिरहेको छौँ। अब त्यहाँ चाहिँ अब इन्भाइरोमेन्टलको सामान्य तपाईँको इनिसियल इन्भाइरोमेन्टल एसेसमेन्ट पनि नगरेको अवस्थामा चाहिँ अब रोड जता जान्छ एउटा ड्राइभरको भरमा रोड त्यो डोजर चाहिँ खन्ने ड्राइभरले चाहिँ जता जता चाहिँ रोड चाहिँ सोझो लैजान सक्छ त्यो तरिकाले चाहिँ रोड खनेको अवस्था छ। भनेपछि त अब जमिनभित्र पानी जब रोड खनेपछि त भित्र जान्छ नि त, अनि त्यसले चाहिँ ल्याउने स्लाइड चाहिँ अर्को र अनि त्यसबाट चाहिँ अकुमुलेट हुँदै चाहिँ सोइल पार्टिकलहरू फ्लडमा बढ्दै गयो। रनअफमा पानीको चाहिँ रनअफ भन्छ, रेनफल भइसकेपछि रनअफ हुँदै चाहिँ वाटर सिस्टममा जाने र फ्लडमा कन्भर्ट हुने जुन कुरा हुन्छ त्यो सेडिमेन्टेसन लोड चाहिँ बढ्छ। त्यो बढ्ने बित्तिकै चाहिँ तपाईँको नदीको आकार पनि ठुलो हुन्छ, त्यसले चाहिँ त्यसको इन्टेन्सिटी पनि ठुलो हुन्छ र त्यसले अनि प्रक्सिमेट कम्युनिटीहरू जुन नदीको चाहिँ एक्सपोज भएर बसेका छन् त्यसलाई एक्सपोजर भन्छौँ हामी, र नदीले एक्सपोजर भएका चाहिँ रिस्क र भल्नेबल जुन कम्युनिटीहरू छन् उनीहरू चाहिँ बढी इफेक्टेड हुन्छन् बाढीको हिसाब। भनेपछि बाढी र पहिरोको यस्तो चाहिँ तपाईँको सम्बन्ध जिलिएको अवस्था छ। वर्षेनी भौतिक तथा मानवीय क्षति पनि उस्तै बढिराखेको छ। हरेक बर्खायाममा तराईमा डुबान, बाढी तथा पहाडमा पहिरोका कारण अरबौं रुपियाँको धनमाल नष्ट हुन्छ, सयौंको ज्यान जान्छ। 74कोमा 7 जना होइन 9 जनाको हाम्रो ज्यान यसै गाउँपालिकामा गएको थियो भने अब आगामी दिनमा पनि यस्तै तरिकाले नै कटानी भएर गयो भने यो झापा गाउँपालिकाको 7 नम्बर वार्ड, 3 नम्बर वार्ड, 2 नम्बर र 1 नम्बर वार्ड चाहिँ केही पनि रहँदैन। यसको लागि हामीले 50 लाख रुपियाँ पैसा अलिकति कोषमा राखेका पनि छौँ र यसलाई चाहिँ हामीले एकदम नजिकै एकदम छिट्टोभन्दा छिट्टो यसलाई चाहिँ तुरुन्तै विपद व्यवस्थापन समितिको बैठक बसेर यसलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने भनेर चाहिँ अगाडि लिएर हामी जान्छौँ। यो भीभीषिका घट्नुको साटो हरेक वर्ष किन विकराल बनिराखेको छ, कहिल्यै बहस भएको छैन। सहकालका रूपमा आउनुपर्ने बर्खा महाकालका रूपमा आउने परिस्थिति मानवजन्य क्रियाकलापबाटै सिर्जना भएको विज्ञहरू बताउँछन्। जब बर्खा लाग्छ अनि मात्रै कुरा गर्न थाल्ने भनेको चाहिँ के भने इच्छा शक्ति नदेखिएको भने जस्तो एउटा कुरा त्यहाँनिर आउँछ भने अर्को पाटो भनेको चाहिँ के छ भने यो विभिन्न जुन निकायहरू छन् यो निकायहरूको बिचमा नै आपसी तपाईँको समन्वय अथवा संयोजन
को चाहिँ कमी छ जस्तो मलाई चाहिँ लाग्छ, अहिले अझै पनि त्यो लाग्छ। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एउटा विपद प्राधिकरणले के काम गर्ने र पहिला भइसकेका संस्थाले के काम गर्ने भन्नेमा पनि अलिकति दुविधा होला जस्तो लाग्छ मलाई। ठ्याक्कै यो घटनाले मलाई यस्तो लाग्यो भनेको त होइन, तर कामका कारबाहीले चाहिँ के देखिन्छ भन्दाखेरि सायद उहाँहरूको बिचमा चाहिँ केही न केही समन्वयको कमी कमजोरी, अथवा कसले काम गर्ने, यो काम कसले गर्ने, अथवा लास्ट फाइनल डिसिजन कसले गर्ने, अनि त्यसपछि यो जुन स्थानान्तरणको कुरा मैले गर्दैछु, स्थानान्तरण गर्नुपर्ने हो भने त्यसको डिसिजन कसले गर्ने हो भन्ने कुराको पनि सायद उहाँहरूसँग अलिकति दुविधाहरू, संयोजन नभएको कुराहरू छ कि जस्तो चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ मुख्यतया अहिले हेर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो स्थानीय तह जुन छ नि, हाम्रो 3टा संरचना मध्ये स्थानीय तहको भूमिका विपद व्यवस्थापनमा निकै बढी हुने गर्छ, किनभने स्थानीय तहमा चाहिँ बढी जानकारीहरू हुने हो र एकदमै घटनासाथ जाने अथवा घटना घट्न नदिने काम पनि कसले गर्ने भन्दाखेरि तपाईँको स्थानीय तहले गर्नुपर्ने परिवेशमा चाहिँ स्थानीय तहसँग चाहिने मात्रामा चाहिँ तपाईँको के भन्छ यो ह्युमन रिसोर्सहरू अथवा प्राविधिकहरू जस्तो भूगर्भविदहरू अथवा इन्जिनियरहरू यसको चाहिँ एकदमै कमी भएको र सबै कुरा चाहिँ उहाँले प्लानिङ पनि गर्न नसक्ने, त्यो प्लानिङ गर्ने हिसाबको पनि उहाँसँग खाका अथवा उहाँको चाहिँ के भन्छ ह्युमन रिसोर्सहरू नभएको अवस्थामा चाहिँ फेरि केन्द्रको मुख ताक्न पर्ने अथवा प्रदेशको मुख ताक्न पर्ने, यस्तो कारणले गर्दाखेरि पनि के भएको छ भन्दाखेरि तपाईँको स्थानीय तहमा चाहिँ अलिकति बढी समस्या भएको छ कि जस्तो लाग्छ। विज्ञहरूका अनुसार केही नीतिगत कारणले, केही लापरवाहीले, अनि केही नियतजन्य कारणले, अनि केही नक्कल गर्ने प्रवृत्तिले र सँगसँगै अज्ञानताका कारणले यो समस्या वर्षेनी जटिल बनिराखेको छ। हरेक बर्खायाममा आइपर्ने विपत्तिबाट पाठ सिक्न नसक्दा अधिकांश नदी स्रोतको अवैज्ञानिक उत्खनन भइराखेको छ। नदीको आधार भत्काउँदा पानीको प्रवाह गति अनियमित बन्न पुग्छ, अनि कुन तटमा कुन तहको पानी विध्वंस मचाउनका लागि फैलिन्छ भन्ने भन्नै नसकिने अवस्था सिर्जना हुन्छ। विशेष गरी तट कटान र डुबान तराईको समस्या त्यही कारण पनि बनिराखेको छ। कसैलाई सोध्नु पानी नै थिएन बिहान। पानीको जलथलमा जुन जनताहरू अहिले साँप किरा पस्दैछ, यो पानीलाई हामी कसरी निकासा गर्ने? हाम्रो सरकारले महानगर स्थानीय सरकारसँग समन्वय गरेर यो पानीलाई निकासा कसरी व्यवस्थित गर्ने? यो 13 नम्बर र 15 नम्बर र 16 नम्बरको पानी 14 नम्बर हुँदै सिङ्गिया खोलामा बहाव गर्नुपर्छ, सिङ्गिया खोलामा झार्नुपर्छ यो पानीलाई। त्यस कारणले चाहिँ यो हाइवेहरूमा 13 नम्बरमा एउटा साइफन र 15 नम्बरमा एउटा साइफन चाहिन्छ, एकदम जरुरी छ। र 16 नम्बरको पानी पनि 15 नम्बर हुँदै, वडा नम्बर 15 हुँदै बहाव गरेर 14 नम्बरबाट झरेर सिङ्गिया खोला जान्छ। त्यसमा चाहिँ व्यवस्थित गर्नको लागि एकदमै जरुरी छ। पहाडमा हरेक वर्ष हिउँदमा डोजर लगाएर सडक खन्ने अनि अबिर जात्रा गर्ने प्रतिस्पर्धा चल्छ। बर्खामा त्यही अव्यवस्थित सडकले निम्त्याएको पहिरोका कारण गाउँका गाउँ बगाएर शव यात्रा गर्नुपर्ने अवस्था सिर्जना हुन थालेको छ, अनि ती सडकमा गुड्ने गाडीको कम्पनका कारण जाने पहिरोले नेपालका नदीहरूमा पानी र लेदोको अवस्था लगभग बराबर जस्तै हुन थालेको छ। पहाड र तराई दुवैतिर अवैज्ञानिक बस्ती विकास अनि शहरीकरणको उन्माद हामी नसक्नु भएको छ, र यसमा स्थानीय जनप्रतिनिधिले टोल टोलमा डोजर किनेर आफ्नो विनाश आफै निम्त्याइराखेका छन्। झापा जिल्लाको सबैभन्दा दक्षिणमा रहेका 4वटा गाउँपालिकाहरू कचन कवल, बारादेशी, झापा र गौरीगञ्ज, कम्मलको केही भागहरू, गोरादेको केही भागहरू, शिवसताछीको केही भागहरू र भद्रपुर नगरपालिकाको दक्षिणी भाग चाहिँ सबभन्दा बढी जोखिममा रहेको पाइन्छ। शिवसताछी नगरपालिका वडा नम्बर 8 को सुकुम्बासी टोलमा कनगाई नदीले 11-12 घर त विस्थापित बनाइसक्यो, 5 घर टोटली विस्थापित भयो, अरू 6 घर सरे। त्यसै गरी झापा गाउँपालिकाको कचन मदरगाछ भन्ने गाउँ जो 7 नम्बर वडामा पर्छ, त्यहाँ फुट्न आँटा छ। यदि त्यो फुट्ने हुँदा त्यहाँ त हजारौँ घरहरू जोखिममा पर्ने स्थिति छ। विज्ञहरूका अनुसार यो भयावह अवस्था बढ्नुमा स्थानीय सरकारहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण र जिम्मेवार छ, जसले गाउँ गाउँमा स्थानीय विकास निर्माणको बजेट आफ्नो खल्तीमा पार्नका लागि सयौं डोजर किनेर अहिले पनि कुदाइराखेका छन्। जुन सडक निश्चित व्यक्तिका लागि दुहुनो गाई बनेको भए पनि आम नागरिकका लागि उठीबासको कारण अनि सवारी दुर्घटना हुने एउटा धराप जस्तो बनेको छ।
ट्राफिक प्रहरीको आँकडा अनुसार हरेक वर्ष ग्रामीण सडकमा हुने यातायात दुर्घटनाको संख्या र क्षति वर्षेनी बढिराखेको छ। धेरै दुर्घटना ग्रामीण सडकमै हुन थालेको छ। ग्रामीण सडकको अवस्था निकै दयनीय रहेको, भिरालो सडक पूर्वाधारमा हुनुपर्ने न्यूनतम मापदण्ड कतै पनि नभएको अनि सडक सुरक्षा सम्बन्धी अभियान कतै नचलाएका कारण ग्रामीण सडक ज्यानमारा धरा बनेका छन्। मनसुनको समयमा हुने यी सम्भावित क्षेत्रहरूमा प्रहरीलाई पनि एलर्ट गरेको छ। त्यसै अनुसार स्थानीय तहलाई र सम्बन्धित क्षेत्रका बसोबास गर्ने नागरिकहरूलाई पनि सूचित गर्ने काम भएको छ। त्यसै गरी जिल्ला तहमा जिल्ला विपद समिति छ, यो समिति पनि अहिले एक्टिभ भइरहेको छ मनसुनको समयमा। र भर्खरै मात्रै हामीले रेड क्रसमा आयोजना भएको कार्य समितिको मिटिङमा पनि यो सम्भावित हुने विपदको अवस्थाहरूलाई कसरी समन्वय र सहकार्य गरेर सम्भावित पीडितहरूलाई तत्काल चाहिँ राहत र उद्धार पुर्याउने काममा छलफल भइरहेको छ। तथ्याङ्क अनुसार नेपालमा 1 लाख किलोमिटर सडक निर्माण भएकोमा झन्डै 75,000 किलोमिटर सडक कच्ची छन् अथवा कामै नलाग्ने छन्। गुणस्तरहीन तथा अवैज्ञानिक सडक धेरै गाउँ गाउँमा खनिएको छ, जुन सडक हरेक वर्ष दुर्घटना अनि सडकका कारण ज्यान जाने संख्या बढ्ने कारण बनेका छन्। हिउँदयाममा दुर्घटना धेरै हुने ग्रामीण सडक बर्खायाममा पहिरोको चपेटामा पर्छन्। अनौपचारिक तथ्याङ्कलाई आधार मान्ने हो भने यसरी गाउँ गाउँमा डोजर किनेर जनताको उठिवास लगाउने तर आफू मालामाल बन्ने जनप्रतिनिधिको संख्या पत्याउनै नसकिनेछ। वडा सदस्यदेखि संघीय सांसदसम्म झन्डै 250 जना जनप्रतिनिधि अहिले पनि ठेकदारकै रूपमा सक्रिय छन्। संघीय संसद अनि महत्त्वपूर्ण कानुन निर्माण तथा अनुगमन गर्ने संसदीय समितिमा 6 जना सांसद ठेकदार छन्। प्रदेशमा 20 जना भन्दा बढी ठेकदार सांसद बनेका छन्। संघ अनि प्रदेशका केही सांसद यही बीचमा अनियमितता प्रकरणमा परेर डामिएका पनि छन्। स्थानीय तहमा 200 भन्दा बढी जनप्रतिनिधि डोजर मालिक छन्, जो आफ्नै मर्जीमा आफ्नै डोजर पाखा भित्तामा जथाभावी कुदाएर वर्षेनी कमाइराखेका छन्। जब आफै सोच्नुहोस्, ठेकदार नै ठेकदारले चलाएको देशमा बर्खायाममा पहिरो अनि हिउँदयाममा दुर्घटना नै दुर्घटना नभएर के हुन्छ त? प्रत्येक साल यस्तै हुन्छ। साले साले नेताहरू त धेरै आउँछ, मगर कोही व्यवस्था गर्दैन कुनै चिजको। अब लकडाउन परेको छ, त्यसै पनि खाने भेट्दैन गरिब मान्छेको। अनि यो बाढीले चाहिँ बिताएको छ। माथि चाहिँ खोपरीमा तिरपाल चाहिँ टाँगेर बसेको छु। यो पानी चाहिँ परिरहेको छ, खाना चाहिँ अप्ठ्यारो हुन्छ। मान्छे त हो होइन, गाह्रो छ होइन। अब अलिकति पानी पऱ्यो भने रातभरि निन्द्रा लाग्दैन। अब अलिकति जाडो महिनामा एकदम चिसो हुन्छ खोला किनारमा होइन, राम्रो व्यवस्था छैन हामीलाई होइन। यो निर्वाचन प्रणाली महँगो हुनुको परिणाम हो विज्ञहरू भनिराखेका छन्। यो कमजोर आर्थिक हैसियत भएका असल त्यागी र नैतिकवान व्यक्ति राजनीतिक प्रतिस्पर्धाबाट विस्थापित बन्नुको अर्को परिणाम हो। धनवान, ठेकदार अनि व्यापारीहरू निर्वाचित हुनुको परिणाम पनि हो। सार्वजनिक पद धारण गरेको व्यक्ति कुनै पेशा, कुनै व्यवसायमा रहँदा त्यहाँ स्वार्थको द्वन्द्व उत्पन्न हुन्छ भन्ने विश्वव्यापी मान्यता खण्डित हुँदाको नतिजा पनि हो। किनकि स्वार्थको द्वन्द्व भ्रष्टाचारको स्वरूप मानिन्छ अनि स्वार्थको द्वन्द्वलाई नेपालको राजनीतिक प्रणालीले भने उहिल्यै स्वीकार गरिसकेको छ। त्यसैले अहिले हामी निरन्तर त्यसैको नतिजा ग्रामीण सडकले निम्त्याइराखेको विनाश लीला भोगिराखेका छौँ। हामी दाबीका साथ भनिरहेका छौँ, यो पैसाको बलमा टिकट पाउने राजनीतिक अभ्यास भइराखेको मुलुक हो अनि चुनावको बेला पैसाको खेलो फड्को गर्ने खेलाडीहरूको अग्र मोर्चामा ठेकदार नै उभिएका छन्। त्यसैले ठेकदारले विकासका नाममा राजनीतिक बैशाखी टेकेर यसै गरी निरन्तर विनाश निम्त्याइराखेका छन्। तिनै ठेकदारलाई देखाएर दलका नेता, तिनका कार्यकर्ता अनि स्थानीय सरकार प्रमुख समेत जो डोजर किन्ने, बारीको पाटो मासेर
बाटो बनाउने अनि बर्खायाममा पुरै बस्ती पहिरोको चपेटामा पार्ने धन्दामा संलग्न छन्। यो प्रकृति अनि पर्यावरण विरुद्धको अपराध हो। यो मानवीय समवेदना शून्य धन्दा पनि हो र यो रोकिनुपर्छ। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 4006536 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईँ हामीलाई अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।